de nopălicană, eu vin, eu vin cu minim, am dat comas. तथा कार्यक्रमहरुमा केही साथीहरुको त्यसमा सुझावहरु छ टिप्पणीहरु छ भने केही साथीहरुको यसलाई धेरै कुरा नै फेर्नु पर्छ जसरी प्रस्तुत भएको छ प्रस्तुतिको शैली यसले समेटेको विषयवस्तु केही सन्दर्भमा नै यो जसरी आएको छ यसलाई धेरै कुरा फेर्नु पर्छ भन्ने छ खासगरी गर्न यो पछिल्लो समयमा भएको मधेस आन्दोलन त्यसैगरी गर्न नाकाबन्दीको विषय के महत्त्वपूर्ण राजनीतिक विषयहरु नै पनि छुटेको छ संविधान कार्यान्वयनको सन्दर्भमा पनि अत्यन्त मोटो कुरा मात्रै छ यसमा नेपाली कांग्रेसले आगामी 4 वर्षभित्र के कस्ता चुनौतीहरुको सामना गर्नुपर्ने कुराको आकलन गर्ने कुरा चाहिँ दस्तावेजले बोल्दैन भन्ने छ र त्यसैगरी गर्न कार्यक्रमका सन्दर्भमा पनि थुप्रै पुरानो कुराहरु दोहोरिएका छन् 15 जना साथीहरुले बोल्नु भएको छ र अब यो सुझाव दिने कुरा अहिले सकिएको छ र बाँकी साथीहरुले लेखेर भए पनि सुझाव दिनुहुन्छ र यसलाई आवश्यक परिमार्जन सहित यो १३ महादेशमा प्रस्तुत गर्नका निमित्त प्रस्ताव तयारी हुने क्रममा छ यसमाथि पनि छलफल गर्नका निमित्त संयोजकको अनुपस्थिति कारणले प्रस्तुत हुन सकेका छैन यसको आवश्यकता बारे सबैले बोल्नु पनि भएको छ साथीहरूले केन्द्रीय कार्य समितिमा त्यसकारण भोलि आइपुग्नु हुन्छ संयोजक र त्यसपछि उहाँसित समेत सल्लाह गरेर र नेताहरूसित समेत सल्लाह गरेर यसलाई हामी अर्को मिटिङमा प्रस्तुत हुने अवस्था छ